संसद अवरोध गर्नु भनेको नेपाली जनतामाथि अपराध गर्नु, रवि लामी छानेको सुरुदेखिको आलोक गर्नु। उहाँ कस्तो व्यक्तित्व चाहिँ आउनु भएको छ त राजनीतिमा, है आएको दिनदेखि उहाँ विवादमा, अब कतिवटा विवाद गनेर साध्य छैन, सबै विवादमा सत्यता छ भन्नु। फेरि दोहोरो पासपोर्ट हो, दोहोरो नागरिकता हो, ड्राइभर चाहिँ चुनावको बेलामा सताबाट खसेर मर्या हो, छानबिन भयो भएन, अनि एउटा तपाईँ जस्तै पत्रकारले मलाई चाहिँ आत्महत्या गर्न दुरुत्साहन गर्यो भनेर मर्या हो, त्यसलाई छानबिन भयो भएन, यस्तै छ त समस्याहरू। उहाँको आएर त हामीले बनाइदिए होइन क्या, नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, म प्रहास थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी संवाद गर्दैछौँ वरिष्ठ अधिवक्ता संविधान सभाको सदस्य रामनारायण बिडारीसँग। आज हामी विशेष संवाद गर्दैछौँ। अहिले सदन सत्ता पक्ष र प्रतिपक्षको जुधाईले खेल मैदान जस्तो बनेको छ, अर्थात् रेस्लिङको त्यो रेस्लिङ खेल्ने मञ्च जस्तो बनेको देखिन्छ। सत्ता पक्ष र प्रतिपक्ष बलपूर्वक यतिखेर घोचपेचको अवस्था छ, तछाड मछाडको अवस्था बन्यो। खास गरी सदनको निरन्तर अहिले पछिल्ला एक्टिभिटीहरू हेर्दा यो सदनको गरिमा बिस्तारै खस्किँदो छ। अहिले वास्तवमै कम्युनिस्टहरूले भन्ने गरेको खसीको टाउको राख्ने अनि कुकुरको व्यापार गर्ने, कुकुरको मासुको व्यापार गर्ने थलो पो हो कि, जनताका कैयन मुद्दाहरू छन्। यी मुद्दाका सवालमा राजनीतिक दलहरू गम्भीर बन्नु पर्थ्यो र विशेष त सत्ता पक्ष अझ गम्भीर बनेर चाहिँ प्रतिपक्षले उठाएको विषय जायज या नाजायज, कति सम्बोधन गर्न सकिन्छ या सकिन, सदन खुलाउने दायित्व राज्यको अर्थात् विशेष त सरकार सत्ता पक्षको र त्यसमा पनि सभामुखको भूमिका तथस्थ हुनुपर्छ भन्ने मान्यता राख्छ। तर सभामुखको भूमिकालाई लिएर कङ्ग्रेसले आपत्ति जनाएको छ र सभामुख तथस्थ रहनु भएन, निष्पक्ष हुनु भएन, उहाँ एमालेको कार्यकर्ता हुनुभयो भन्ने गगन थापाको टिप्पणी छ। खास गरी यो सबै प्रकरणको पछाडि सहकारी प्रकरण अर्थात् सरकारको उपप्रधान तथा गृहमन्त्रीको संलग्नता रहेको र जस उपर उच्च स्तरीय छानबिन समिति या संसदीय छानबिन समितिको बटम लाइन, यो गाँठो फुक्ने सम्भावना के छ? सरकारको नीति तथा कार्यक्रम पछिका कैयन बैठक बस्नु पर्थ्यो, त्यो नीति तथा कार्यक्रम पास गर्नुपर्ने छ, तर सदनमा हलो अड्केको छ, गुरु चुटिँदैछ र यो गाँठो कसरी फुक्छ भन्नेतर्फ आजको बहस केन्द्रित गर्नेछौँ। साथै के सत्ता परिवर्तनको फेरि एकपटक नयाँ छनक देखिन सुरु भएको? आज प्रतिपक्षमा रहेका दलहरू कङ्ग्रेससँग स्वरमा स्वर मिलाएर अब 1-2-3 संसदीय छानबिन समिति बनाउनुपर्ने अडानमा उहाँहरू उभिनु भएको छ। त यसको पछाडि के सत्ता पक्ष तयार हुन्छ र एमाले अध्यक्ष र विशेष त सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रविलाई कतुन्जेल काँधमा बोकिरहनुहुन्छ या यो विषयमा रविजीले चाहिँ सदनमा बोलेपछि यो गाँठो फुक्ने सम्भावना कति छ? र हालै एउटा बडो जबरजस्त प्रकरण आयो, सन्दीप लामिछानेको प्रकरण, जसमा सन्दीप लामिछानेको पक्षबाट वकालत गर्ने मध्येका एकजना प्रभावशाली व्यक्तित्व रामनारायण बिडारीसँग त्यो प्रकरण र अब सन्दीपको कानुनी पाटा र उहाँका निम्ति जसरी अब क्रिकेटका निम्ति एउटा सहज वातावरण बनेको छ र त्यो मुद्दा बडो एउटा कन्ट्राडिक्सन टाइपको पनि भयो, किनभने एक थरी अहिले पनि गौशाला 26 नाम गरिएका कयौँ उहाँहरूले दबाबमूलक दिँदै माइती घरमण्डलामा प्रेसराइज गरिरहेको अवस्था छ। यस्तो परिस्थिति किन आयो? आज यिनै विषयमा कुराकानी गरेछौँ। म संविधान सभाको सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यूलाई वेलकम गर्न चाहन्छु। मानेजु नमस्ते, वेलकम, यहाँलाई स्वागत छ बिडारीज्यू। धन्यवाद छ, सन्चै हुनुहुन्छ? ठिक छ धानुजी। वास्तवमै अब यो कानुनी प्रक्रियाबाट हेर्दा एउटा मुद्दा जितेको हैसियतबाट तपाईँलाई बधाई दिउँ, खास गरी यो सन्दीप लामिछाने प्रकरणमा। तथापि यो अलिकति कन्ट्राडिक्सन टाइपको पनि छ, यो प्रकरण धेरै चर्चाको विषय भयो, तथापि तपाईँ पनि अन्तिम आवरमा आएर सन्दीप लामिछानेको पक्षबाट वकालत गर्नुभयो, यसका पछाडि अब के कस्तो कारण थियो त तपाईँ जान्ने विषय हो। त्यो मिसिल हेरिसकेपछि, फाइल हेरिसकेपछि तपाईँलाई लाग्यो यो मुद्दा म जित्छु भनेर तपाईँ लड्नु भएको कि होइन, यो सम्पत्तिमा अलिकति बढी चर्चामा आउँछु म, सन्दीपको मुद्दा लड्दा चाहिँ पब्लिकमा वावाई हुन्छ भनेर बढी चाहिँ त्यो केसले बढी तपाईँले त्यतातिर आकर्षित गर्यो र अन्ततको तपाईँ जित्नु चाहिँ भयो उच्च अदालतमा, त के विषयले तपाईँले त्यहाँतिर आकर्षित गर्यो कि म सन्दीपको पक्षमा लड्नुपर्छ भन्ने त्यो भाव चाहिँ कहाँनिरबाट प्रकट भयो बिडारीज्यू? यहाँबाट सुरु गरौँ।
अब मुद्दाको त मैले 40 वर्षको दौरानमा वकालत गरेको 40 वर्ष भइसक्यो 2040 सालबाट गरे अब मुद्दा हार्ने जित्नेसँग त्यति मलाई सरोकार हुन्न मैले कयौँ मुद्दा क्लाइन्टले नगरौँ भने हुन्छ अपिल उसले भनेपछि मलाई एउटा सही मात्रै गरिदेऊ न पनि भनेको छु किन मेरो ब्रह्मले नै यो मुद्दा ठिक छैन अन्याय भएको छ त्यो मान्छेलाई उसको आर्थिक कारणले उसको सामाजिक कारणले उसको चाहिँ विभिन्न कारणले मुद्दा नगर्न गर्न चाहँदैन यो मुद्दा चाहिँ के भने मैले जिल्लामा नहेरेको कारण के हो भने मेरो प्रिन्सिपल छ एउटा त्यो प्रिन्सिपल के थियो भने नाबालक केटीलाई कसैले रेप गर्यो भने रेप गरेको आरोप लाग्ने मान्छेको तर्फबाट मैले मुद्दा हेर्दैन त्यस कारणले यो तपाईँले अहिले नाम भन्नुभयो गौशाला 26 यो जस्तो केटी 18 वर्ष मुनिको छ भनेर पुलिसले मुद्दा दायर गर्यो मैले त्यो हेरेँ सञ्जीवजीको परिवार मसँग जिल्लामै बहस गरिदेऊ भन्न आएका थिएँ मैले यो नाबालक केटी रहेछ मैले बहस गर्ने गरेका छैन भने नम्बर एक नम्बर दुई म अधिकांश रूपमा सर्वोच्च अदालतमा विशेष मुद्दाहरू बाहेक अब धेरै मुद्दा बहस गर्दिनँ दुईटै कारण भयो पछि चाहिँ जिल्ला अदालतले फैसला गर्दाखेरि केटी साबालकै हो है नाबालक होइन 18 वर्ष नागिसकेको हो भन्ने कुरा जिल्ला न्यायाधीशले फैसला गर्नुभयो त्यसपछि फेरि उनीहरू आए सन्दीप सहित आए पहिला त सन्दीप थुनामा थियो उसको परिवार आएको थिए आइसकेपछि मैले हेर्नुहोस् तपाईँले यत्र वकिल राख्नु भएको छ दर्जनौ अब मलाई किन थप्नुहुन्छ तपाईँलाई बर्डन पनि हुन्छ मैले सम्झाएँ फर्केर गएँ फेरि के लाग्यो दोस्रो दिन तेस्रो दिन फेरि आएँ नहेर्दै भएन तपाईँले भनेपछि अब त मैले सोचेँ जिल्ला न्यायाधीशले भनेको र पत्याउनु पऱ्यो त पुलिसले भने त नाबालक थियो जिल्ला न्यायाधीश त साबालक भन्यो त्यस कारण हुन्छ हेर्न भनेर हेरे हो यस्तो प्रोपोगान्डा हुन्छ भने मलाई थाहा थिएन है यो मेरो नाउँ त्यहाँ वकालतनामा परेर बहस गर्न जान साथै मेरो नाउँ मिडियाले भन्छ भन्ने कुरो पनि मलाई थाहा थिएन मैले भने होइन रामनारायण बिडारी उभिनुभयो उहाँले बहस गर्ने हुनुभयो भनेर तपाईँले नै जिताए भन्ने पऱ्यो किन चाहिँ नि अब प्रचार मलाई थाहा भएन है मैले त यस्ता धेरै मुद्दा हेरेको छु त होइन अहिले पनि सर्वोच्च अदालतमा अलि चर्चाको विषय भयो र खास गरी एउटा सेलिब्रिटी एउटा क्रिकेट अनि त्यसो भएको हुनाले मलाई यो प्रचार भन्नेपट्टि मलाई पटक्कै ध्यान तपाईँलाई विश्वास थियो यो मुद्दा जितिन्छ सन्दीपलाई म न्याय दिन सक्छु भन्ने बताउँछु मलाई यो के कुरा थाहा थिएन मलाई अब किन मुद्दामा प्रचार गर्नु पऱ्यो भन्नुहोस् त म कुनै पनि अदालतमा मुद्दामा बहसमा जान्न प्राय सर्वोच्च अदालतको सेलेक्ट मुद्दा बाहेक अब मलाई किन प्रचार गर्नु पऱ्यो मलाई किन त्यो चर्चित व्यक्ति हो नि त त्यही कारण मलाई चाहिँ नाम चलेको व्यक्ति मध्येको एउटा वरिष्ठ अधिवक्ता हो त्यस कारण अनि त्यसो भएको हुनाले मैले चाहिँ नि त्यतापट्टि यो प्रचार हुन्छ भन्ने थाहा पाए जान्थेँ जान्नथेँ थाहा छैन है त्यो मलाई मतलब भएन अब मुद्दाको मेरिटको कुरा त अहिले गरेर साध्य पनि हुँदैन गर्नु राम्रो पनि होइन मुद्दा बहस गरियो यो फेरि बन्द इजलासमा हुन्छ मुद्दाको बहस है यसमा चाहिँ मूल कुरा चाहिँ मैले फाइल सार्थी हेरेँ यस्तो पनि काहीँ रेप मुद्दा लाउने भन्ने मेरो मनमा पर्यो यस्तो पनि रेप हुन्छ त्यस कारण त केही प्रिन्सिपल छ नि हो नारीलाई महिलालाई स्त्रीलाई सम्मान गर्नुपर्छ उसले नाइ भन्यो भने उसको शरीरलाई छुनु हुँदैन यो सिद्धान्त हो त्यति बुझिएको छु नि मैले तर शरीरमा छुनको निम्ति वा चाहिँ नि शारीरिक सम्बन्ध वा यौन सम्बन्ध राख्नको निम्ति मन्जुरी भयो भने सजाय हुँदैन भन्ने छ उमेर पुगेकालाई अया मन्जुरी थियो कि थिएन भन्ने नै विवाद हो यत्र एउटा कोठा हुन्छ होटेलको होइन कोठामा दुईजना मान्छे मात्रै बसिया छन् केटाकेटी केटी हो महिला मन्जुरी बेगर चाहिँ नि रेप भयो अथवा सेक्स भयो या यौन सम्बन्ध भयो भन्छन् केटो मैले नानीलाई छुँदै छैन किनभने म त्यो होटेलमा बस्नु बाध्यता थियो उसको होटेल होस्टेल ऊ बस्ने होस्टेल बन्द भइसकेको राति अबेर भएको म बस्ने होटेलमा केटी जान नमानेको अब उसलाई सडकमा छोडिदिन नमिल्ने उसको घर यहाँ थिएन होस्टेलमा बसेको थियो त्यो केटीलाई सडकमा छोडिदिएर मैले गाडी चढाएर हिँड्न त भएन त्यस कारण उसको निम्ति मैले त्यो होटेलमा बस्दै थिएँ सुरक्षाको निम्ति उसको सुरक्षाको निम्ति
भन्ने छ। अब यो कुरा डाइरेक्ट इभिडेन्स इन्डाइरेक्ट इभिडेन्स भन्ने हुन्छ, प्रत्यक्ष प्रमाण अप्रत्यक्ष प्रमाण, अथवा अर्को भाषामा सर्कुमस्टान्सेस इभिडेन्स भन्ने हुन्छ, भनेको परिस्थितिजन्य प्रमाण। अब यो आई विटनेस कोही पनि छैन, कोठाभित्र अरू छैन कोही, होटेलको कोठाभित्र त्यो क्यामेरा राख्न पाइन्न, त्यस कारण यस्तो अवस्थाको कुरालाई अब यी दुइटाले भनेमा कसको कुरा सत्य भनेर न्यायले कसरी पत्ता लगाउनु? त्यहाँ मेडिकल रिपोर्टहरू पनि हेरियो कयौँ, अब त्यहाँ मेडिकल रिपोर्ट भन्दा धेरै पीडितले आफूलाई ममाथि पीडा भयो, ममाथि बलात्कार भयो, ममाथि चाहिँ एक किसिमको रेप भयो भन्ने भन्नु नै ठुलो कुरो हो भन्ने तर्क महिलावादीहरूको छ, अहिले महिला अधिकार कर्मीहरूले भनिरहनु भएको छ। तथापि यो मुद्दा भयो जसरी फैसला भयो, अब यसको कानुनी पाटोमा जस्तो सन्दीपले उच्च अदालतबाट एउटा फैसला भयो, मैले त हेर्नु यस्तो मुद्दा नै हेरेको छु, केटीले भनिदिँदै हुने भए त मैले यस्तो मुद्दा हेरेको छु, एउटा केटाले मैले आफैले हेरेँ सर्वोच्चबाट जितिसक्यो, त्यसो भए बलात्कार भने के त सर, बलात्कार भयो भनेर भनिरहेको अवस्था छ आजसम्म? हो त सुन्नु न, बलात्कारमा मान्छेले पत्याउनु पर्यो नि, पशुको त एउटा त सिद्धान्त छ, पशुको पनि सिद्धान्त छ, त्यो भेट गर्नलाई किनकि त गर्नु पर्यो होइन, बाख्रीले बोकोलाई इन्भाइट नगरुन्जेल बोको बाख्री कहाँ जाँदैन, त गम्भीर प्रकार सोच्नुहोस् त, बाख्रीले बोकोलाई सेक्सुअल इन्भाइट नगरिकन बोको बाख्री कहाँ जाँदैन, पशुको। अब यहाँ चाहिँ मैले तपाईँलाई भने नि बसन्तपुरमा एक कप चिया खाएको अरे केटा र केटी, अरू कुनै केसको अर्को केस, त्यो चियामा कुनै के हाल्दैछ अरे केटाले, अनि ऊ लट्ठी लट्ठेपछि अनि मोटरसाइकलमा त्यो केटी बसिरहे लट्ठिया केटी, अनि उसले आफ्नो बेल्टले उसको कम्बरसहित बेल्ट बाँध्यो अरे, अनि नगरकोट पुग्यो अरे, अनि नगरकोट रातभरि बसियो अरे, त्यो बेला सेक्स भएछ अरे, अनि भोलिपल्ट चाहिँ 12 बजेतिर नगरकोटा फर्कियो, अनि त्यसको 6 महिनापछि उजुर पर्यो। उजुर किन पर्यो त भने छोरी खोज्न त दिनभरि हिँडे त बाबुआमा, रातभरि हिँडे, छोरी भोलिपल्ट मोटरसाइकलबाट ओर्ल्या देखे घर अगाडि, त्यो मोटरसाइकलवाला को भनेर सोधे, छोरीले बल्ल बल्ल बताइन्, अब त्यसो भए त्यसलाई मुद्दा लगाइदिनुपर्छ भने त्यो मुद्दा सुप्रिम कोर्टबाट सफाइ भयो, त्यो सम्भावना थियो, लट्ठेको मान्छे मोटरसाइकलमा बसन्तपुरबाट नगरकोटसम्म लिएर जान सक्छ, सम्भव छ, त्यो बोरा पनि एउटा लान सक्दैन, आलुको बोरा बेसरी बाँधेर त्यत्रो गाह्रो हुन्छ भने, यस्तो प्रकारको कुरामा जानु हुँदैन, कन्सेन्ट थियो कि थिएन भन्ने कुराबाट पत्ता लगाउन गाह्रो छ। यो अहिले महिला अधिकार कर्मी खास गरी महिलाको हकबाट एकचोटि हेर्ने भने ठिक छ, एउटा पार्टबाट हामी हेरौँ, तर आज मान्छेहरूले के भन्न थाले भने यो समाज त प्रतिसत्तात्मक सोच भएको, अदालतमा समेत त्यो वकिलहरूमा समेत त्यस किसिमको चाहिँ प्रतिसत्तात्मक एक किसिमको प्रवृत्तिले भयो भने माइती घरमा आज नाराबाजी छ, हेर्नुहोस् त त्यो देखेर होला उहाँहरूले गर्नु, अहिले उहाँहरूको राइट्सको विषय हो, गर्न पाउनुहुन्छ, उहाँहरूलाई उहाँहरूलाई चित्त बुझेन भने सम्भावित माथिल्लो उपल्लो हदामा जान सकिहाल्छ, ठिक छ। मैले यहाँ नै जान्न चाहेको विषय छ, यी पछिल्ला कयौँ प्रकरणहरू हामीले हेऱ्यौँ, श्रीमान श्रीमतीको बिचमा पनि बलात्कारको केससहित एकजना न्यायाधीश त अहिले पनि कारागारमै हुनुहुन्छ होइन, त यी घटनाहरू पल्साको केस, सन्दीपका केस, यस्ता कैयौँ व्यक्तिहरू आज कारागारमा छन् सर, यी त देखिएका बाहिरका पात्र हुन्, तपाईँले नेपालको मात्र किन भन्नुहुन्छ? होइन मैले यहाँको कन्टेक्स्टमा कुरा गरेर आउँदाखेरि अमेरिकी राष्ट्रपतिले आफ्नो कोठामा किन रोनाल्ड ट्रम्प आफ्नो कोठामा आफ्नो पिएसँग के गर्यो भन्ने कुरा प्रचारमा आएन, अनि राष्ट्रपतिको पदै धरापमा परेन, त हिलारीले श्रीमती हिलारीले म्याडम हिलारीले जोगाइन्, अति उनलाई बलात्कार मुद्दा लाग्यो त। तपाईँको नजरबाट ठ्याक्कै भन्यो भने यो अहिलेको यो नेपालको फौजदारी कानुनलाई हेर्ने हो भने बलात्कार के हो त सर, तपाईँको तपाईँले डिफेन्स गर्दाखेरि यो बलात्कार हो यो होइन ठ्याक्कै जनता बलात्कार केटीको सहमति बेगर स्वास्नीको सहमति बेगर कसैले पनि यौन क्रीडा गर्छ वा गर्न प्रयास गर्छ भने बलात्कार हो। प्रश्न आयो त्यही हो, सहमति थियो कि थिएन, जो पीडितले मलाई थिएन अहिले पो भनेको त भने त्यो बेलाको कुरा हुने, भोलिपल्ट पर्सिपल्ट वर्ष दिनपछि 6 महिनापछि 16 दिनपछि 20 दिनपछि के भन्छ, के मतलब कुरा भयो?
यसको मतलब यी सबै भएका कुराहरू आरोप लाउँदैमा त्यो सत्य होइन भन्ने हो कुरा उनले त्यो बेलामा नाइ भनेको कुरा प्रमाणित हुनु पर्यो त्यसको लागि धेरै कुरा छ त्यसको उदाहरण अन द स्पट नै हुनु पर्यो भन्ने होइन होइन अन द स्पट नहुन सक्छ त्यसको लागि ऊ रेपमा परिसकेपछि त उसको भित्री वस्त्र सुरक्षित राख्ने कसको कर्तव्य सिमेन्ट टेस्ट हुन्थ्यो नि बिरिय टेस्ट हुन्थ्यो नि होइन त्यो किन फालेको त्यो त केटाले फाले होइन अनि होटेलको चाहिँ नि तन्दा लगायत सारा चिज यसमा धेरै लामो कुरा छ त्यस कारण तत्काल सहमति थियो भने त्यो बलात्कार भएन भएन तत्काल सहमति थिएन भने बलात्कार भयो त्यसको तत्काल सहमति थियो कि थिएन भनेर वर्ष दिनपछि नि हेर्न पाइन्छ हामीले कानुन त्यही बनाएको छ दुई वर्षसम्म मुद्दा लाग्छ भने दुई वर्षसम्म हेर्न पाइने रहेछ तर प्रुफ त गर्नु पऱ्यो नि जसले तपाईँलाई मैले केही आरोप लगाएँ भने सिद्धान्तै त्यही हो तपाईँलाई मैले केही आरोप लगाएँ भने पुष्टि गर्ने अभिभारा प्रमाणको भार बर्डन अफ प्रुफ मेरो हो तर पछिल्ला कयौँ घटनाक्रमलाई हेर्दा रामनारायण बिडारीज्यू तपाईँले हेर्नुभयो होला हामी पनि हेरेर आएका छौँ नजिकबाट देखिन्छ पनि आरोप लागेको छ पुष्टि हुँदैन एक किसिमको धब्बा लाग्यो पछि क्लिनसिट पायो बेग्लै कुरा भयो तर त्यो बिचमा चाहिँ उसको जीवनमा धेरै कुराहरू आए पनि क्षति भयो त आज एउटा ट्रेन जस्तो पनि देखिन्छ यसमा कति सत्यता हो त तपाईँहरूले हेर्दा देख्दा पनि मैले कि मान्छेहरूले भन्छ म माथि बलात्कार भयो जब यो केस केही सर्टेन टाइमपछि यो कुरा बाहिर आउँछ त्यसपछि मान्छेहरूमा एक किसिमको पक्ष विपक्षमा जनमत देखिन्छ हो कि होइन कि किन आयो आज अन द स्पोट या तत्कालै किन भएन एक दुई दिनमै दुई चार दिनमै किन भएन भन्ने किसिमको देखिन्छ यो के हो त सर प्रुभ नहुने या आरोपका निम्ति आरोप मात्रै हो कि त्यसका पछाडि केही छ अब हेर्नुहोस् यो मैले हेर्नुहोस् हामी त हिन्दू कल्चरको मान्छे म यस हिन्दू कल्चरमा वैदिक सनातनतिरको कुरा सम्झ्यो भने कुनै एउटा शक्तिशाली मान्छेलाई त्यसको शक्ति तेज वध गरिदिनु पऱ्यो भने कसैले तपस्या गरिराखेको छ ऋषिमुनिले तपस्या भङ्ग गरिदिनु पऱ्यो भने कल्ल प्रयोग गरिन्छ यो मेरो कुरा होइन यो पूर्वीय दर्शन त्यस्तै त्यो बेलामा विषकन्या भनिन्थ्यो उर्वशी अप्सरा भनिन्थ्यो अर्थात् यसको भने मतलब अप्सराहरू राम्रा मान्छेहरू भने सुन्दर यो कहाँ हो स्वर्गमा कसलाई ब्राल ब्रह्मचारीहरू ब्रह्मचारी भएर बसेका ऋषि योगी मुनिहरूलाई यो मैले लेखेँ किताब हो पितृसत्ता सत्ताले लेखे भन्छ हो त्यहाँ त फेरि नारीको बारे गजबको लेखाएको छ त ब्रह्म विष्णु महेश्वरहरूले हारे भागा भाग भयो स्वर्ग खाली भयो देउताको रुवावासी चल्यो सबै गएर हे जगत जननी जगत माता देवी भगवती दुर्गे हाम्रो कल्याण गरिदिनुहोस् भनेपछि देवी जाजुल्य महान भएर शक्ति बनेर आएर ती राक्षस सारा वध गरिदिएर महिषासुर सारा वध गरिदिए हेपी रहेछ नारीलाई अमेरिका जाने अमेरिकनका दलाली बन्ने अमेरिकनका कुरा खाने अमेरिकनका डलार डलर ल्याउने अनि यहाँ आएर चाहिँ हाम्रो हिन्दू संस्कृतिहरू सबै चाहिँ विरुद्धमा सबै त्यो पुरुष सत्तावादी भन्ने अमेरिकामा पनि छ आजकल भन्छन् हनी ट्र्याप मैले बनाएको त्यो भर्खर भर्खर मुद्दा लगाइरहेको छ त हनी ट्र्यापवालालाई अनि संसारको ख्यातिप्राप्त मान्छे विद्वान मान्छे प्रतिष्ठित मान्छेको विरुद्धमा प्रयोग गरिने अस्त्र पनि यसले बनाएर संसारमै मैले यहाँ अहिलेका मुद्दाकै कुरा गरेको छैन संसार यसको मतलब के ठुला मान्छेहरूमाथि जस्तो अब कृष्णबहादुर महरा होस् या अहिले आएका यी प्रकरणहरूमा हेर्दा होइन म आउँदैछु तपाईँले भनेको यदि यो तर्कलाई मान्ने हो भने कि सबै यो तपाईँले भने जस्तै ती ब्रह्मा विष्णु जस्तो या भनौँ ऋषिमुनिहरूको तपस्या भङ्ग गर्न खोजे जस्तै यहाँ पनि यो प्रयोग गरिए यी प्रयोग भए यसका पछाडि चाहिँ षड्यन्त्र हो भन्ने हो तपाईँको तर्क अधिकांश कि म पीडित नभइकन दियो अधिकांश यसो छ केही साँच्चीकै पीडित हुन्छ पीडित पीडित भइहाल्यो नि यस्तो पनि हुन्छ भने त्यो मैले अहिले हुन्छ भने आएन भने पौराणिक कालमा नि थियो अमेरिकामा नि हनी ट्र्याप छ यहाँ पनि हुन्छ अन्त नि छ संसारभरि छ
अब कुन चाहिँ हनी ट्र्याप हो, कुन चाहिँ विषकन्या हो, विषकन्याको लामो व्याख्या हुन्छ। यो अहिलेका चाहिँ एनजिओ आइएनजिओले त्यो कुरै बुझ्दैन, उसलाई त अमेरिकन डलर मात्र बुझ्छ। तर ठुला मान्छेहरूलाई कहिले मुद्दा लाग्दैन कि जेल जाँदैन भन्ने कुरा, जुन यो बलात्कारको केसमा कृष्णबहादुर मरा, पल साप, सन्दीप, यो के थियो सर? यसलाई यी यी घटनाले के दियो सन्देश समाजलाई? एउटा तपाईँलाई म बताउँछु, गुन्डाहरू म त भोगेर आएको, गुन्डाहरूलाई पुलिसले पक्रिन्छ अनि गुन्डाहरू छुट्छन्, किन ठुल्ठुलो अपराध त हुँदैन, मान्छे कुट्या भन्ने हुन्छ, गोली हान्यो भन्ने हुन्छ, खुट्टा गोली हान्यो भन्ने हुन्छ, त्यो सधैँ त थुना पर्दैन। अनि पुलिसलाई नै हैरान भएछ र पुलिसले के गर्न थाल्यो अधिकांश भने, अलिकति हिरोइन स्म्याक त्यसको खल्तीमा हालिदिने, अलि लामो समय उसलाई भित्र राख्ने अनि थुनामा जान्छ, किनभने हिरोइन स्म्याक अथवा लागु औषध भएपछि थुना गयो। यो पनि त्यस्तै दिनदिनै ल फर्महरूमा आइराखेको छ, मेरो लोग्ने असाध्यै खराब भयो, बदमास हो, अरूसँग जाड खाएर हिँड्छ, अरू अन्त लागेर हिँड्छ, त्यसलाई दुःख दिनु पऱ्यो, थुन्नु पऱ्यो, अरू मुद्दा लाएर हुँदैन, कि लागु औषध कि बलात्कार। अहिले अर्को पनि थप्पिया छ, केटी बेच्ने पनि हुन्छ एउटा, भनौँ केटी बेच्ने भने चाहिँ कस्तो भने, अब कसैले प्रेम गर्यो, प्रेम गरेपछि त जात मिलेन, धन मिलेन, वर्ग मिलेन, के मिलेन हुन्छ नि, अनि ऊ भैरवा गयो या पोखरा गयो, अनि केटी एक ठाउँबाट अर्को ठाउँ लग्यो, ज्यान अपहरण भयो, केटी अपहरण भयो, होइन? त्यस कारणले मानिस अपहरण, यो प्रकारको हरेक कानुन दुरुपयोग हुन्छ। यसमा बलात्कार मुद्दामा सधैँ दुरुपयोग भनेको छैन नि, कसैले बलात्कार गरेकै छन्, त्यसलाई सजाय हुनै पर्छ, बलात्कार अक्षम्य अपराध हो, कानुन बनाउने मान्छे मै हुँ। तपाईँ संविधान सभाको सदस्य रामनारायण विडा, संविधान सभा हो र यो कानुन त छुट्टै बनाएको, यो कानुन त मैले नै आफै संलग्न छु भने अहिले राष्ट्रिय सभामा पनि रहनुभयो तपाईँ। मैले यहाँ जान्न चाहेको विषय, जस्तो यो यो प्रकरणको एउटा अन्तिम प्रश्न सर, जस्तो यो अहिले बाहिर के चर्चा भयो भने, यो ठुलाबडाहरू या सेलिब्रिटीहरूको पक्षमा जनमानस यसरी चाहिँ उर्लिन्छ कि त्यो भए पनि होइन भन्ने जमात देख्नु ठिक हो या गलत हो? त्यो गलत हो, त्यस्तो हुँदैन, त्यस्तो रहेछ भने गलत हो त्यो। यहाँ ठुला मान्छे के अरे प्रख्या, अब मानौँ तपाईँ यहाँ चाहिँ टेलिभिजनमा काम गरिराख्नु भएको छ, तपाईँको प्रतिद्वन्दी छैन, तपाईँलाई हटाउनु भए अर्को आउँछ, हो नि त्यो स्वाभाविक, त्यो सबै क्षेत्रमा हुन्छ नि, प्रतिस्पर्धा थियो होला, प्रतिद्वन्दी थियो होला, प्रयोग गरे होला, प्रयोग भयो होला, जानेर भयो होला, नजानेर भयो होला, सारा चिज हुन्छन् नि। त्यस कारणले सबै जबरजस्तीकरणी मुद्दा झुटा होइनन्, सबै जबरजस्तीकरणी मुद्दा सत्य पनि होइनन्, मेरिट छ त्यहाँ, प्रसङ्ग छ त्यहाँ, परिस्थिति छ त्यहाँ, ठुलाबडाको प्रमाण छ त्यहाँ, नाम चलेका व्यक्तिहरू, महराको ठहरियो त भने थुन्यो त उसको त लास्ट ड्यामेज त भयो त महाराजीको, हेर्नुहोस् त अहिले बिजोग भएर बसिएका छन् नि, अनि ओह्रालो लाग्यो मेरो अरू अरू मुद्दा लाइन भइहाल्यो, त्यो कुरा छँदैछ होइन, त उसलाई बलात्कार ठहरियो त, त्यही त शक्तिशाली मान्छेहरूलाई लाग्दैन मुद्दा त लाग्दैन थियो त, लगायो त बहालवाला होइन, बहाल हो, त्यसो भएको हुनाले अरूको चाहिँ नि व्यक्तित्व वा जीवन बर्बाद पार्नको निम्ति खेल्ने भूमिका पनि त बदमास हो। यो कानुनमा केही संशोधनका आवश्यकता देख्नुहुन्छ यी विषयमा? खास अलिअलि कानुन परिमा, कानुन सधैँ एउटै हुँदैन। हामीले हिजो त्यो कानुन बनाएको नेपालको अशिक्षित, नेपालको दूरदराजमा बस्ने, नेपालका सोझा नारीहरू, नेपालका पतिव्रता नारीहरू, नेपालका चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि अज्ञानको नारीहरूलाई पनि सम्झेर बनाउनु पऱ्यो नि। अनि अहिले कानुन प्रयोग चाहिँ कसले गरे, ती बिचरा त त्यस्तै छन् होइन, कानुन प्रयोग कसले गरे, टाटा बाटा जानेछु नि, धनी मानी हुने खानी पढे लेखाहरूले गरे, के गर्नु, उनीहरू त त्यस्तै छन् बिचरा। यो केसहरूमा अलिकति मनी मसलको पनि कुराहरू आए, कतिको प्रभाव त्यो मलाई थाहा भएन, त्यो यतापट्टि अब किनभने म प्रोफेसनल लयर हो, मैले अहिले पनि तपाईँलाई त्यो मुद्दाको बारे धेरै कुरा गरिरहेको छैन, सिद्धान्तको कुरा, हामी एउटा सिद्धान्तको कुरा गरिराखेको छु, ओभरअल कुरा गरिराखेको छु, यो देशमा नारी पीडित भयो भनेरै हामीले विभिन्न कानुन बनायौँ, त्यो तिनीहरूले बनायो र हामीले बनायो, मेरो सही जवाब छ। अरे पैसाको खेलोमेलो हुन्छ, प्रभावित पारिन्छ भन्ने कुरामा मात्रै मैले जान्न चाहेको,
पार्थ भन्छन् पार्थ भन्छन् होइन अब त्यो कुरा अब सन्दीपको केसमा तपाईँले फी लिनुभयो नि होइन कि फ्री गर्नुभयो त्यो कुरा म एक्सपोज गर्दिनँ खै ठिक छ तपाईँको शैक्षिक विषय हो यो खैर अब जाउँ सर सदनको विषय सत्ता पक्ष र प्रतिपक्ष त हिजो त त्यहाँ अलिअलि धक्का धुक्की भयो मुक्कामुक्की होला जस्तो भयो धक्ला धुकुल भयो एक किसिमले भन्यो भने त्यो हेर्दा गाई जात्रा जस्तो पनि देख्यो रेस्लिङ जस्तो पनि देख्यो अर्कै एउटा यो असहज जस्तो यस्तो त फेरि संविधान सभाको जारी हुँदाखेरि पनि देखाएको थियो हामीले कुर्सीहरू हानिरहेको पनि देखाएको थियो तर त्यो छेडी हुन्छ यस त्यो उफ्रिरहेको त्यो बेलाको देखिएको पनि थियो सर यो सदनको अहिले देखिएको परिस्थिति के हो यो हिजो जो देखियो यो किन भयो यस्तो अवस्था तपाईँहरू मेरो यसमाबाट चित्त दुखाएरै भने नेपाली जनतालाई सम्झेर मुटुमा गाँठो पारेर भने मैले यो मैले एमालेसँग रिस उठेर काङ्ग्रेससँग रिस उठेर भनेको होइन हिजो एमाले यसै गरी बन्द गर्यो मैले यस्तै स्टुडियोमा आएर यो अपराध हो भने एमाले सदन अवरुद्ध गरेको अपराध हो भने आज काङ्ग्रेसले गर्यो फेरि म त्यही भन्छु यो अपराध हो तपाईँहरू राजनीति गर्नुहुन्छ राजनीति दल बनाउनुहुन्छ संसदमा जितेर आउनुहुन्छ संसद अवरुद्ध गर्न आउनुभएको हो कि कानुन बनाउन आउनुभएको हो हिजो भर्खर एउटा मुद्दामा सर्वोच्च अदालतमा म बहस गर्दै थिएँ कानुनको अभाव भयो कानुनको शून्यता भयो भन्ने प्रश्न उठ्यो किन भयो त भने अध्यादेश ल्याएर कानुन संशोधन गरेछन् त्यो अध्यादेश पास भएनछ कानुन पनि खारेज भएको पहिलाको कानुन अब कानुन फेरि बनाउनलाई अध्यादेश प्रस्ताव पेस गरेछन् सदनमा कानुन पास गरेन त किन नगरे भनेर सोद्धा त सधैँ हडताल सधैँ जुलुस सधैँ नारा सदनै बस्दैन कहिले एमाले भनिदिएन कहिले माओवा के अरे काङ्ग्रेसले भनिदिएन अहिलेलाई अहिले माओवादी छैन फेरि साँच्चै यस्तो परिस्थिति भयो संविधान सभामा भएको कुरा बेग्लै कुरा हो त्यो संविधान बनाउने कुरा थियो संविधान सभाको कुरा थियो संविधान बनाउँदाखेरि झडप हुनु पनि स्वाभाविक थियो मारामार हुनु स्वाभाविक थियो जनयुद्धै भएको थियो नि डङ्गडङ्गै हाने हो नि मान्छे त्यत्रो मारि मर्ने मार्ने भएको हो नि अहिलेसम्म सत्य निरूपण चाहिँ कुरा हामी गरिराखेका छौँ त आज हामी बार एसोसिएसनको सम्मेलनमा म नै त्यसको चाहिँ समितिमा बसेर काम गर्दैछु सत्य निरूपणको भने त्यो बेलाको पास्ट इज पास्ट फरगेट इट यसलाई बिर्सिदिनुहोस् 72 सालमा संविधान बनेपछि त सबै दलले एकमतले चाहिँ पास गरेका हुन् नि अबदेखि चाहिँ संसद अवरुद्ध हुन्न अब भन्न लाज पनि नलाग्ने मलाई त लाजै लाग्छ हिजो अवरोध गर्नेले आज अवरोध गरेकोलाई तथा नाम गाली गर्न त मिल्दैन नि आफूले नि गरेको थियो त त्यस कारण यसको चाहिँ के हो भने अवरोध गर्नु संसद अवरोध गर्नु भनेको नेपाली जनतामाथि अपराध गर्नु नेपाली जनताको रगत पिउनु बराबरको हो तर यो के भनिन्छ संसदीय भाषामा भने सदन भनेको प्रतिपक्षको सरकार सत्ता पक्षको सदनमा चाहिँ अहिले प्रतिपक्षले उठाएको विषय राज्यपक्ष अर्थात् सत्ता पक्षले सुन्नुपर्छ जसलाई दबाब दिन उसले वेल घेर्ने हुन्छ कि उसले नाराबाजी गर्ने हुन्छ कि उसले दबाब दिने कुरा त उसको राइट्स होइन वेल घेर्ने राइट्स होइन राइट भए त के अरे संविधानमा लेख्नु पर्थ्यो प्रतिनिधि सभा नियावलीमा लेख्नु पर्थ्यो राष्ट्रिय सभा नियावलीमा लेख्नु पर्थ्यो नि वेल घेर्न पाइन्छ ओइल घेऱ्यो भने घाँटीमा हात राखेर गलत्याएर मार्सलले बाहिर निकालिदिनु भनेर लेखेको छ तर यहाँ त गरिन्छ लेखेर त्यस्तो छ त्यो गर्नु हुँदैन रहेछ नि त्यसमा काङ्ग्रेसले सही गरेका छ त्यसमा एमाले सही गरेका छ माओवादीले सही गरेका छ गर्न पाइन्न त्यो होइन त्यो संसदीय अभ्यास होइन बोल्न पाइन्छ बोले बापत मुद्दा लाग्दैन कुनै अदालतमा प्रश्न उठाउनु पाइँदैन ढुक्कसँग बोल्नुहोस् समय लिएर बोल्नुहोस् दोस्रो कुरा तपाईँलाई यो एउटा यो भाष्य भन्छन् आजकल कसले निकालिदिए त्यो शब्द हो आजकल एउटा उक्ति छ म चाहिँ उक्ति भन्छु त्यो उक्ति दमननाथ ढुङ्गानाजीले 48 सालमा कुन प्रसङ्गमा भन्नुभएछ त्यसलाई चाहिँ यी गाईखुरेहरू फेरि रिपिट गरे गरे गर्छन् बा संसद सरकारको हो विपक्षीको होइन संसद विपक्षीको हो भने त सरकारै भन्दैन नि सरकार हुनलाई संसदमा बहुमत चाहिन्छ बहुमत नभए सरकार हुँदैन अनि कसरी विपक्षीको संसद हुन्छ के अरे हुन्छ विपक्षीको संसद भने अर्थ अर्कै हो भाष्य यो होइन त्यो के प्रसङ्गमा
उहाँले त्यो बेला भनिदिनु भयो त्यो कुनै जुरिसप्रुडेन्स चाहिँ होइन, कुनै प्रिन्सिपल पनि होइन, त्यो कुनै चाहिँ नि पोलिटिकल नर्म्स पनि होइन, के पनि होइन, हो चाहिँ के त भने संसदमा प्रतिपक्षले बोल्न पाउनुपर्छ, त्यसमा सत्तापक्षले रोक्न पाइँदैन। त्यसमा अहिले प्रतिपक्षले जुन आवाज लगातार 1.5-2 महिनादेखि उठाइरहेको छ कि एकसूत्री रूपमा सरकारको एउटा मन्त्री जस उपर चाहिँ विभिन्न आरोप लालछनाहरू लागे, छानबिन गरौँ, एउटा संसदीय छानबिन समिति बनाऊँ, यसमा टाउको दुखाउनु पर्ने, यसमा नाइनास्ती गर्नुपर्ने, यसलाई चाहिँ डिनाई गर्नुपर्ने, यसलाई इग्नोर गर्नुपर्ने के कारण? यही कुरो लिएर जनतामा जाऊ न काङ्ग्रेस, भोट जितेर आऊ, बहुमत ल्याऊ, तिमी सदन अवरुद्ध गर्ने हो र ए एमाले सदन अवरुद्ध गर्न पाइन्छ भन्ने मान्छे म। यो भाषा फेरि अधिनायकवादी मान्लान् फेरि कसरी सदन अविरुद्ध गर्ने भने अधिनायकवाद भने त्यो हो, जङ्गली शासन भने त्यो हो, अनि लोकतन्त्र बल प्रयोग गर्ने भने अनि बोल्न त बन्द गर्ने भन्नै नपाउने हो, कसले के भएको छैन छानबिन गर्न रोकेछ भएको होइन बिडारीज्यू, सुन्नु न, छानबिन गरी पाऊँ, छानबिन गर्नु पर्यो भनेर बोल्नलाई रोकेछ त उसले भन्यो, अब यो विषयमा सरकार गम्भीर बन्नुपर्छ, गम्भीर सरकार दुईवटा कुरा छ नि त, जनार्दन शर्माको विषय उठ्दाखेरि यसरी नै सदन लगातार अवरोध भयो, अन्त त कतो बन्यो, विभिन्न केसहरूमा बने, सुन प्रकरणमा अब बनाऊ न त, अहिले सहकारी प्रकरणमा रवि लामिछाने अर्थात् गृहमन्त्रीमाथि प्रश्न उठ्यो, प्रतिपक्ष लगायतका सबै प्रतिपक्षले एकमुष्ट अहिले भनिरहनु भएको छ छानबिन समिति बनाउनु पर्छ। त्यसमा मेरो कुरा तपाईँलाई चाहिँ लागेला, म सत्तापट्टिको समर्थक माओवादी केन्द्रीय सदस्य भन्ने लागेला, मेरो त आजभन्दा 2 महिना अगाडिदेखि नै संसदीय समिति बनाइदिए हुन्छ भन्ने हो, प्रधानमन्त्री बल्ल त्यसमा आइपुग्नु भएको छ हो, प्रधानमन्त्रीले बनाउन भन्दाखेरि अब गठबन्धन मान्दैन अनि त प्रधानमन्त्री बनाउन सक्नुहुन्न, अब स्वयं राष्ट्रपाको यो रवि लामिछानेले मान्नुपर्ने कुरा के ठुलो कुरो छ, ए काङ्ग्रेस ल मलाई दोषी प्रमाणित गरेर देखाऊ, म निष्कलङ्क छु, भाषण गरेर आरोप लगाएर हुन्छ, प्रमाणित गर, कुन निकायबाट मलाई इन्भेस्टिगेसन भएर प्रमाणित गरेको छ ल भन ल म छोडिदिन्छु भने त राम्रो हो, अर्कोलाई म गृहमन्त्री बनाउँछु मेरै पार्टीको, अझ म पर जाउँ, गृहमन्त्री नै चाहिएन, मन्त्रालय नै चाहिएन, मलाई चाहिएन, मेरो पार्टी अर्कै मन्त्रालयमा बस्छ, अझ पर जाउँ म सरकारै छोडिदिन्छु, ल छानबिन गर, मजाले छानबिन गर, म निर्दोष छु, पो भन्नु पर्थ्यो त, उहाँले किन भन्नु भएन त, त्यो त मोरल कुरा भएन, त्यो मोरल कुरा हो कि सत्ताकै यो मोह हो, त्यो नैतिकताको कुरा हो, त्यसो भएर मैले उहाँलाई पनि सुरुदेखि आलोचना गरेँ नि, मैले गृहमन्त्रीजीको रवि लामिछानेको सुरुदेखिको आलोचना, उहाँ कस्तो व्यक्तित्व चाहिँ नि आउनु भएको छ त राजनीतिमा भने आएको दिनदेखि उहाँ विवादमा, अब कतिवटा विवाद गर्नेर साध्य छैन, सबै विवादमा सत्यता छ भन्छु, फेरि दोहोरो पासपोर्ट हो, दोहोरो नागरिकता हो, ड्राइभर चाहिँ नि चुनावको बेलामा सताड खसेर मर्या हो, छानबिन भयो भएन, अनि एउटा तपाईँ जस्तै पत्रकारले मलाई चाहिँ आत्महत्या गर्न दुरुत्साहन गर्यो भनेर मर्या हो त्यसलाई छानबिन भयो भएन, यस्तै छ त समस्या, हेर उहाँको आएन त हामीले बनाइदिए होइन क्या, त्यस कारणले त्यो उहाँको मोरल कुरा हो, त्यहाँ राम्रा मान्छे नि होला नि, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त भेराइटिज अफ पर्सन छ, हुन्छ स्वाभाविक हो, एउटा समुद्र हो पार्टी, हेर्नुहोस् पार्टीमा धेरै प्रकारको मान्छे छन्, मन्त्री बन्ने मान्छे अरू पनि होला नि, यो जुन विषय अहिले आयो सहकारी प्रकरणमा उहाँको संलग्नता असंलग्नता यो सब छानबिनको विषय होला, यो गाँठो फुक्ने कुनै मध्यमार्गी देख्नुहुन्छ, किनभने अहिले तपाईँ हामी संवाद गरिरहेका छौँ, प्रसारण हुन्छ 8:30 बजे, प्रधानमन्त्रीज्यूले कङ्ग्रेसका नेताहरूलाई 6:30 बजेलाई उहाँहरूले छलफलका निम्ति बोलाउनु भएको छ, यसअघि सिंहदरबारमा सत्ता पक्षका नेताहरूको बिचमा छलफल भइसकेको छ, प्रधानमन्त्री व्यस्त पनि हुनुहुन्छ होला, मैले के हुन्छ त यो गाँठो फुकाउन तयार हुनुहुन्छ, मैले सुईको पाए अनुसार कङ्ग्रेस र राष्ट्रपा र प्रधानमन्त्री चाहिँ संसदीय समिति गठन गर्नमा लगभग 80% सहमत हुनुहुन्छ, 20% बाँकी छ, अड्क्यो कहाँनिर सर, 20% कुरा बाँकी छ त, 1% त अड्किने अड्किन्छ नि फेरि होइन, अड्किन्छ 20% कुरा बाँकी छ, त्यो के हो त भन्दा रवि लामिछाने बाहेक
इन्भेस्टिगेसन गर्ने भन्ने कि रवि लामिछाने सहित गर्ने त्यसा रवि लामिछाने भन्ने शब्द लेख्न पर्दैन सहकारीको नाम राखे भयो अब सहकारीको नाम पनि यसको चाहिँ राख्न पाइँदैन भनेर यति सम्बन्धी राख्न पर्यो नि त भन्नेको बिचमा अहिले छलफल चलिराखेको छ तपाईँलाई मेरो सहमति हुन्छ मेरो विचारमा यो सहमति बाहेक अरू उपाय नै छैन संसद अब रवि लामिछानेको नाम नलेखिकन सुखै छैन किन भन्छौँ त्यो चाहिँ उहाँहरूको पनि बायस कुरा हो होइन त्यस कारणले मैले के भन्यो भने रवि लामिछाने फेरि यो काङ्ग्रेसले यो कुरा गरेमा तपाईँहरूलाई नयाँ कुरा जस्तो लाग्छ काङ्ग्रेसले यहाँ बदमासी गरेका छ के बदमासी गरे उसले यो माग राखेकोमा त्यो के बदमासी भने ए काङ्ग्रेस म चुनौती दिन्छु तपाईँको यो अहिले स्टुडियोबाट काङ्ग्रेसलाई चुनौती छ मेरो उच्च स्तरीय न्यायिक आयोग बनाउनु पर्यो भन्न सक्छौ तिम्रो हिम्मत छ त्यो बनायो भने तिमी आफै पर्छौ तिम्रा मान्छे पर्छन् त्यस कारण भन्दैनौ तिमी के भन्छौ संसदीय समिति बनाउनु पर्यो भन्छौ संसदीय समितिले के गर्छ इन्भेस्टिगेसन गर्न सक्दैन ऊ विज्ञ पनि होइन उसलाई कानुनले अधिकार दिए पनि छैन उसले मुद्दा दायर गर्न सक्दैन मुद्दा दायर गर्ने अर्कै निकाय छ इन्भेस्टिगेसन गर्ने अर्कै निकाय छ त्यसको लागि छुट्टै ऐन छ त्यसको लागि छुट्टै कानुन बनाएका छन् संसदले बनाएको छ नागरिकताको प्रमाणपत्र संसदले म दिन्छु भन्न पाइन्छ मालपोतको लालपुर जग्गाधनी प्रमाणपुर जहाँ संसदले म दिन्छु अबदेखि मालपोत अधिकृतले होइन भन्न पाइन्छ कर अधिकृतले कर निर्धारण गर्छ संसदले अबदेखि म कर निर्धारण म गर्छु भन्न पाइन्छ किन पाइँदैन तिनीहरूलाई छुट्टा छुट्टै बेग्ला बेग्लै कानुन बनाएर अधिकार अर्कै निकायलाई दिएको छ त्यस कारण तिम्रो यो लाज छोप्ने तालो हो तिम्रो यो संसदीय समिति भने तर कङ्ग्रेसले आज के भन्यो भने सत्ता पक्ष सरकार आज सहकारी ठगहरूलाई बचाउन लाग्यो यो बिल्कुल गलत भयो यो राम्रो सङ्केत होइन राज्य आफै आज पीडितलाई झन् पीडा दिने गरी काङ्ग्रेसले पनि ठगहरू बचाउनै लाग्यो मैले भने बाँक किन राख्दैन उच्च स्तरीय न्यायिक आयोग जाँचबुझ ऐन अन्तर्गत गठन गर्ने यसलाई पावरफुल हुन्छ त्यो अस्ति एउटा चाहिँ नि उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा सुन सम्बन्धी गर्दा त एउटा लहर तानियो नि अझ उच्च स्तरीय न्याय आयोग बनाउने के को लागि समग्र देशको रवि लामिछानेजी संलग्न भएको भनिएको सहकारी सहित अरू सबै समस्याग्रस्त सहकारीहरूको बनाउने यो अहिले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी अलि पर्दा पछाडि जस्तो अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेस जस्तो अलिकति जुवारी चलिरहेको जस्तो या उहाँहरूको बिचमा वार चलिरहेको जस्तो देखिन्थ्यो खासै आरोप प्रत्यारोप हेर्दा अब माओवादी र सहकारी पार्टी अर्थात् अहिले जुन आरोप लागेको स्वतन्त्र पार्टी भनौँ खास गरी रविजी जसलाई आरोप लागेको छ उहाँहरू अलि बाहिर हुनुहुन्छ विशेष त एमाले र कङ्ग्रेसको बिचमा अलिअलि तिक्तता जस्तो देखिने असहज जस्तो देखिने अवस्था बन्यो कङ्ग्रेस के चाहन्छ एमाले के चाहन्छ यहाँनिर के देखिरहनु भएको छ यसका पछाडि राजनीति स्वार्थ के छ साँच्चीकै पीडितको पक्षमा दुवैमध्ये को इमान्दार छ को अलिकति चाहिँ होइन यो जानुहुन्न भन्ने पक्ष मलाई भन्नुहुन्छ भने दुवैजना पीडितको पक्षमा छैन ए कङ्ग्रेस पनि एमाले पनि राजनीति गरिरहेछ ए सबै जनतालाई झुक्क्यो भने सत्ताकै फेरबदल होइन फेरबदल होइन आगामी चुनावमा जनता कसरी झुक्क्याउने यो एक्सर्साइज भइरहेछ यो रियल सल भइरहेछ कुरा त्यस्तो होइन नि साँच्चीकै अपराधी पक्रने हो भने त्यही अनुसार मैले भने अनुसारको आयोग गठन गरौँ लाज छोप्ने टालो मात्रै बनाउने हो भने संसदीय समिति गठन गरौँ संसदीय समिति गठन गर्न कानुनले मिल्छ हुन्छ तर त्यसले केही तातो भुट्लो केही काम गर्दैन कसैलाई कारवाही हुँदैन नगर्ने विषयमा किन यत्रो यो अर्को त्यही त खुराफाती कुरा र जनता झुक्क्याउने भ्रम फाल्ने कुरा फाइदा जम्मा एउटा हुन्छ त्यो समिति बन्छ त्यहाँ एउटा सभापति बन्छ त्यसले मोटर चढ्छ गाउँतिर जान्छ खुराफात गर्छ जाँड रक्सी खान्छ हिँड्छ त्यो सभापति बन्नेले त्यति हो काम यो समिति गठन भएपछि रविजीले छोड्नुपर्छ पर्दैन त्यो कानुन छैन अनि त्यही समितिले पदवाला व्यक्तिलाई फेरि रविजीले किन छोड्नु पऱ्यो मेरो तर्क छ नि अनि जनार्दनजीले तर्क सुन्नुभएको हिजो उहाँले छोड्नु त मोरल्ली जसले पनि छोड्न सक्छ नि ए भने उहाँलाई नैतिक रूपमा चाहिँ छोड्नु सक्नुहुन्छ तर जबरजस्ती छैन
कानुनले छैन. कानुनले किन छैन म बताइदिन्छु नि तपाईँलाई, जस्टिफाई गरिदिन्छु नि. म त लयर हो त. हो त. जस्टिफाई के भने संसदीय समिति बन्यो हो. संसदलाई सरकारले चलाउँछ कि संसदले सरकार चलाउँछ भन्दा तपाईँले सोझै भन्नुहुन्छ संसदप्रति सरकार जवाफदेही हुन्छ अथवा संसदले सरकार चलाउँछ सरकारले संसद चलाउँदैन. अब तपाईँ भन्नु संसदीय समिति बन्यो भने रवि लामिछानेले के गर्न सक्नुहुन्छ त संसदीय समितिलाई? अनि बयान दिनु पर्ला, जानु पर्ला. के गर्न सक्नुहुन्छ भने हटाउन सक्नुहुन्न, खारेज गर्न सक्नुहुन्न, त्यो संसद हटाइदिन सक्नुहुन्न. उसले के चाहिँ गर्छ रवि लामिछानेजीले संसदीय नैतिकताको आधारमा जब नैतिकताको कुरा त मैले गरे, उपर चाहिँ छानबिन हुने भएपछि उहाँले सहज गर्नुपर्छ भन्ने मात्रै हो सर. यहाँनिर अहिले जस्तो सभामुखको भूमिका, देवराज घिमिरेज्यूको भूमिकालाई लिएर कङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले हिजो प्रेस मिट नै गर्नुभयो र पत्रकारसँग उहाँले भन्नुभयो सभामुखको भूमिका तटस्थ देखिएन, उहाँ पार्टीको आस्था देखिने गरी एमालेको कार्यकर्ता हुनुभयो. सही कि गलत के देख्नुभयो? मैले टुवाग्राकै मैले टुवाग्राकै त्यस्तो देखाएको छैन सभामुखज्यूको कुरा. सभामुखको कर्तव्य संसद सञ्चालन गर्ने हो नि. संसद अवरुद्ध गरेको ठिक गर्नुभयो तपाईँहरूले भन्ने त होइन होला. आज तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो, तपाईँहरूले राम्रै गर्नुभयो, ठिकै गर्नुभयो, त्यसकारण म यो अब संसद चाहिँ आज स्थगित गरिदिन्छु भन्नु मिल्छ? उहाँले भन्न सक्ने अर्को कुरा छ, भन्नुभएको छैन, गर्नुभएको छैन, राजनीतिले मिलेन होला. यो संसद अवरुद्ध गरेर जो मेरो हल्ला गरेका छ तिनीहरूलाई चाहिँ बाहिर निकालिदिनु भनेर अर्डर गर्न सक्नुहुन्छ? त्यो नियमावलीमा प्रश्न लेखेको छ. ए हो हल्ला हुलुज्जत गर्नेलाई बाहिर निकालिदिनु, त्यस्तरी सभामुखको आदेशअनुसार बाहिर निस्कियो भने त्यसले कति दिनसम्म मैले ट्याक्कै अहिले भन्न सकिनँ. त्यहाँ छ त्यो बैठक जान, त्यो बैठकमा जान पाउँदैन. अझ बढी गऱ्यो भने त्यसको पद निलम्बन गरिदिनु सक्छ. त्यो कसले बनायो यो नियमावली? हो नेपाली काङ्ग्रेसले बनायो नियमावली, उसले सही गरे आदि. हिजो एमालेलाई मेरो प्रश्न यही थियो भने हिजो जुन धनराज गुरुङले जुन व्यवहार गर्नुभयो त्यसका कारणले गर्दा कहीँ कतै उहाँको सांसद पद पनि खारेज गर्न सक्नुहुन्थ्यो, निलम्बन गर्न सक्नुहुन्थ्यो. उहाँले सक्नुहुन्छ, नगर्नु भएको उहाँको कुरा हो. त्यस कारणले उहाँ दलीय मान्छे होइन रहेछ. दलीय मान्छेहरू गरिदिनुहुन्छ नि. ओलीजीलाई हात हाल्न खोजेपछि, उहाँलाई डिसअनर गरेपछि वा दलीय मान्छे आए त ठोदिहाल्नुहुन्थ्यो नि. हो त. के गर्छ काङ्ग्रेसले? हडताल गर्छ, जुलुस गर्छ, होइन? संसदमा बहुमत ल्याएर चाहिँ सरकार ढाल्न सक्दैन. त्यो सदनमा चाहिँ मुक्कामाकी या भनौँ त्यहाँ हातापाई भयो भने त्यसपछि कारवाही के हुन्छ? त्यही हो, है, मैले भने नि त्यही कारवाही. निलम्बन गर्नु अहिलेसम्म गरेको छैन, बेग्लै कुरा. कोही कोहीलाई गरेको छ, मैले लाग्छ एक दुईजनालाई गरेको छ. त्यो के अरे कमजोर पार्टीले गर्छ क्या? सभामुखले चाहनुभयो भने विशेष अधिकार, त्यो त्यो विशेष अधिकार पनि सभामुखले आफूले बनाए होइन, त्यही सदनले बनाए, सदनले पास गरे. त्यसको मस्यौदाकारमा हो पहिला. अब यो जुन सत्ता गठबन्धन छ, यो गठबन्धन पनि ढाल्न खोज्यो भनेर सत्ता पक्ष खासरी एमाले अध्यक्ष ओलीले भनिरहनु भएको छ. यो गठबन्धन भत्काउन कङ्ग्रेस लाग्यो, गठबन्धनलाई ढाल्न र सरकार ढाल्न ऊ लाग्यो भन्ने तर्क उहाँले राखिरहनु भएको छ र कङ्ग्रेसले भनिरहेको छ हामी सत्तामा छैनौँ, हामी चाहन्छौँ. सामान्य कुरा हो नि, पहिलाको गठबन्धन भत्काउन ओलीजी लागेकै हो. अब काङ्ग्रेस लागिहाल्छ त्यो, अहिले काङ्ग्रेसले यो गठबन्धन भत्काउन लागेको के ठुलो कुरो? सर यो प्रचण्डजी अहिले पनि जसरी अहिले काम गर्न खोजिरहनु भएको छ उहाँ कम्फर्टेबलमै हुनुहुन्छ या होइन? यहाँबाट फेरि म फर्किनुपर्छ. कम्फर्टेबलमा हुनुहुन्न, गाह्रो छ. यस्तो बेलामा प्रधानमन्त्री बनेर चलाइराखेर मुलुकलाई यतिसम्म ल्याउनु उहाँको क्षमता हो. तपाईँ सफल मान्नुहुन्छ? सफल, अब परिस्थिति नै त्यस्तै छ. वा एक्लैको सरकार बन्दैन, अरूसँग नमिली सरकार बन्दैन, अर्को पार्टी ठुलो छ, आफ्नो पार्टी सानो छ, धेरै पार्टी नमिली सरकार बन्दैन. अनि उहाँले काम गर्न खोज्नुहुन्छ, गठबन्धन मान्दैन, कहिले यो कुरो मान्दैन, कहिले त्यो कुरो मान्दैन, होइन? अनि अब विपक्षमा बस्ने भत्काउन खोज्छ भनिहाल्नु भयो. अब यो जुन अहिले प्रयत्न भइरहेको छ, बाई द वे अब यो बिचमा हल्ला हल्ला पनि आयो, यदि छानबिन समिति बन्यो भने हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ, बाहिरिन्छौँ भनेर राजपाले भन्यो, त्यो बेला यो गठबन्धन अल्पमतमा पर्ने जस्तो उपेन्द्रजीहरू भागिसक्नुभयो, बाहिर निस्किनुभयो, अब 7 गते उहाँले विश्वासको मत फेरि चौथो पटक लिँदै हुनुहुन्छ, यो पटक पटक उहाँले लिएर पनि रहनु भएको छ. त यो हेर्दा अहिले राजपा बाहेक, एमाले बाहेक, या भनौँ प्रचण्ड बाहेक,
माधव नेपालजीहरू पनि अलिअलि यो गठबन्धनसँग असन्तुष्ट हुनुहुन्न, छानबिन समिति बनाऊ, यो थियो। यी तिन दल बाहेक पनि अल्टरनेटिभ सरकारको सम्भावना छ? होइन, अब कुरा चाहिँ त अनेक सम्भावना होला, अब मैले सबै हिसाब गरेका छैन, किन म अहिले संसदमा नभएको हुनाले हिसाब गरेर बस्न आवश्यक पनि ठानेन। पार्टीले मलाई यो हेर्ने जिम्मेवारी पनि छैन, होइन। मैले लिगल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरिसम्म भन्ने कुरा भयो। त्यस कारण मेरो विचारमा गठबन्धन जहिले पनि खुला छ परिवर्तन हुन, तर गठबन्धन बाहेक सरकार बन्दैन। कङ्ग्रेस के चाहन्छ, माओवादी फर्क्योस् फेरि पुरानै गठबन्धन कन्टिन्यू गरौँ भन्ने कहीँ कतै मकसद देख्नुहुन्छ? यस्तो त मलाई अहिले थाहा छैन। एमालेसँगै काङ्ग्रेसभन्दा एमालेसँगै बसेकोमा धेरै सजिलो होला, होइन, त्योभन्दा बाहेकका चाहिँ थाहा छैन। सर, यो समग्र देशको अवस्था हेर्दाखेरि, जस्तो प्रदेशहरूको अवस्था, केन्द्रको यो लथालिङ्ग बाहिर समाचार माध्यमहरूमा पनि आए, धेरै विश्लेषकहरूले भन्छन् पनि, कहीँ कतै देखिन्छ पनि, ओलीजी पुष्टि गर्न खोजिरहनु भएको छ कि मैले गरेको संसद विघटन ठिक थियो, त्यहाँतिर पुर्याउँ, यो बाहिर आएको विषय सर, मैले भनेको होइन, त्यो देखिन्छ पनि। के लाग्छ त, देशलाई मध्यावधि लग्ने, कहीँ कतै यो परिस्थितिबाट मुठभेडतर्फ जाने, एउटा असहज बन्ने र लार्जेस्ट पार्टीतर्फ पुर्याउने, या यो अशोकजीहरूलाई मिलाउने, एमालेका या भनौँ माधव नेपालजीको पनि पार्टी फुटाउने, अध्यादेश ल्याउने, विविध कुराहरू चाहिँ, होइन, सदन चलेन त अध्यादेश मार्फत ल्याउने, राजपत्रमा प्रकाशित गर्ने, त्यसपछि बजेट चाहिँ अध्यादेश मार्फत ल्याउने कुरा पनि बाहिर चर्चामा छ। यो अध्यादेश ल्याउने, पार्टी फुटाउने अध्यादेश आउला, विविध आउला, र एउटा नयाँ परिस्थिति पुगेर देश मध्यावधिमा जान सक्ने सम्भावना कहीँ देख्नुहुन्छ या यो हाउगुजी मात्र? तपाईँको लामो प्रश्न भयो, म छोटो उत्तर दिन्छु। प्लिज प्लिज, मध्यावधि चुनाव हुँदैन, हुँदैन, अध्यादेश आवश्यक परे बनाइन्छ, सदन चल्न नदियो भने अध्यादेशै हो अस्त्र, बाटो त त्यही छ, अरू त छैन। अब त्यस कारणले अहिले काङ्ग्रेस सत्तामा आउन सक्दैन तत्काल, त्यस कारणले मध्यावधि चुनाव, अनि ओलीजीले पहिला विघटन गरेको जस्टिफाई उनले उहाँले गर्न पनि सक्नुहुन्न, किनभने यो त सर्वोच्च अदालतको संवैधानिक इजलासले भनिसकेका छ, संसारको प्र्याक्टिस पनि यही छ, हाम्रो संविधानको किटानी व्यवस्था छ, अहिले संसद विघटन गरेको ठिक थियो भनेर जस्टिफाई, यो पृथ्वीमा ओलीजी बाँचुन्जेल त्यसको जस्टिफाई गर्न सक्नुहुन्न। धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आजको व्यवसायिक अङ्कमा हामीसँग संविधान सभाको सदस्य, वरिष्ठ अधिवक्ता तथा माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग आज संवाद गरौँ। आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु, नमस्कार।